साथीहरु तपाईहरुलाई हेल्थ स्टडी युट्युब च्यानलमा स्वागत छ। आज हामी एपिडेमियोलोजी भनेको के हो, महामारी भनेको के हो भन्ने विषयमा डिस्कस गर्ने गरिरहेका छौं। यो तपाईको मेनली यो भिडियो मैले बारम्बार भनिरहेको छु, डिप्लोमा इन फार्मेसी थर्ड इयरको स्टुडेन्टलाई फोकस बना गरेर बनाएको भिडियो हो र एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि पनि इम्पोर्टेन्ट। बारम्बार व्हाट इज एपिडेमियोलोजी, व्हाट इज द पर्पज अफ एपिडेमियोलोजी, भेरी सर्ट क्वेसनमा इभन सर्ट क्वेसनमा सोधिरहने प्रश्न भएको हुनाले मैले आज यसमा भिडियो बनाउन गइरहेको हुँ। र यसको तल मैले जति मैले यो नोट चाहिँ तपाईँको तल युट्युबको तल लिङ्कमा राखिदिन्छु, तर लिङ्कमा राखेपछि तपाईँले त्यसबाट डाउनलोड गरेर पनि यसलाई एज एज इट इज तपाईँले पढ्न सक्नुहुनेछ। र कति पनि ढिला नगरेर हामीले यसलाई ब्रिफली इपिडेमियोलोजी भनेको के हो र इपिडेमियोलोजीको उद्देश्य के हो भन्ने कुरा हामीले डिस्कस गरौँ। र तपाईँले यसको कन्सेप्टलाई बुझ्नुभयो भनेपछि आगामी मैले गराउने भिडियोलाई पनि तपाईँले इपिडेमियोलोजीसँग रिलेटेड भिडियोलाई पनि तपाईँले राम्रोसँग बुझ्न सक्नुहुनेछ। र ढिलो नगरेर सुरु गरिहाल्नु साथीहरू। इपिडेमियोलोजी भने व्हाट इज इपिडेमियोलोजी, के हो त इपिडेमियोलोजी भनेको? इपी डेमो र लोगी तीनवटा वर्ड छ जुन चाहिँ ग्रिक भाषाबाट आएको, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। द वर्ड इपिडेमियोलोजी कम्स फ्रम द ग्रिक वर्ड इपी मिनिङ अपन अर अन, डेमोस मिनिङ पिपुल एन्ड लोगस मिनिङ स्टडी अफ भनेको। यसलाई तपाईँले मिलाउनु भयो भनेपछि स्टडी एमङ पपुलेसन इज इपिडेमियोलोजी भन्न सक्नुहुन्छ। तर स्टडी एमङ पपुलेसन भन्दैमा डेमोग्राफी त भन्न मिलेन नि, किनकि स्टडी एमङ पपुलेसन डेमोग्राफी पनि हो, पपुलेसनको साइज, पपुलेसनको डिस्ट्रिब्युसन र पपुलेसनको कम्पोजिसन स्टडी गर्ने विषयलाई डेमोग्राफी भन्छ। तर डेमोग्राफीसँग इपिडेमियोलोजीको फरक भिन्नता के छ भनेपछि इपिडेमियोलोजीमा हामीले स्टडी अफ हेल्थ एन्ड डिजिज एमङ स्पेसिफाइड ह्युमन पपुलेसन भनेर हामीले इपिडेमियोलोजीलाई परिभाषित गर्न सक्छौँ। स्टडी अफ द, स्टडी अफ द के को स्टडी गर्ने भनेपछि डिजिज र हेल्थको स्टडी गर्ने, केमा भनेपछि स्पेसिफाइड ह्युमन पपुलेसनमा ड्युरिङ द स्पेसिफाइड पिरियड अफ टाइम भनेको इपिडेमियोलोजी। अब इपिडेमियोलोजीमा डिजिज र हेल्थ एन्ड डिजिजको स्टडी गर्ने त भन्यौँ, तर कुन कुन एस्पेक्टमा, कुन कुन कम्पोनेन्टमा बसेर हामीले स्टडी गर्छौँ भन्ने कुरा हुन्छ। ती कम्पोनेन्टहरू तिनवटा कम्पोनेन्ट छन् साथीहरू। डिजिजको फ्रिक्वेन्सी, डिजिजको फ्रिक्वेन्सी, फर इक्जाम्पल कुनै पनि डिजिज कुनै पनि ह्युमन पपुलेसनमा छ भनेपछि त्यो डिजिजबाट डेथ कतिजनाको भयो, डिजिजबाट डिसेबल कतिजना भए भन्ने कुरालाई फ्रिक्वेन्सी भन्छौँ। नम्बर अफ पिपुल, नम्बर अफ डेथ, नम्बर अफ डिसेबल पिपुल, नम्बर अफ हस्पिटलाइज पिपुलहरू, त्यसलाई हामीले फ्रिक्वेन्सी भन्ने गर्छौँ। फर इक्जाम्पल जाजरकोटमा एउटा कोलेराको महामारी गएको थियो भर्खरै केही समय अगाडि, कोलेरामा तपाईँको जाजरकोटमा कोलेराको महामारी गयो। महामारी गइसकेपछि चिल्ड्रेन पपुलेसनहरू कति, चिल्ड्रेन पपुलेसनको डेथ भयो, कति डिसेबल भए, कति पपुलेसन, कति चिल्ड्रेन पपुलेसनहरू होस् अथवा एडल्ट पपुलेसन अथवा ओल्ड पपुलेसन, आइदर मेल अर फिमेल, कति पिपुलहरू डिसेबल भए, कतिको डेथ भयो र कति हस्पिटलाइज भए भने जुन नम्बरमा आउँछ नि त्यसलाई हामीले फ्रिक्वेन्सी भन्ने गर्छौँ। र डिस्ट्रिब्युसन भनेको अर्को कम्पोनेन्ट हो। डिस्ट्रिब्युसन, डिस्ट्रिब्युसन भनेको चाहिँ एम डिस्ट्रिब्युसनमा तपाईँले बुझ्नुपर्ने एउटा कुरा के छ भनेपछि डिस्ट्रिब्युसन भनेको त्यो त्यहाँ भएको ह्युमन पपुलेसनमा, त्यहाँ भएको मेल बच्चा भनौँ, चिल्ड्रेन भनौँ अथवा एडोलेसेन्ट भनौँ अथवा ओल्ड एज भनौँ, त्यो पपुलेसनमा कोलेरा कुन तरिकाले डिस्ट्रिब्युटेड भएको थियो। डिस्ट्रिब्युटेड हुनलाई चाहिँ प्रत्येक एज ग्रुपमा हुनु पर्यो, चिल्ड्रेनमा पनि हुनु पर्यो, एउटा केस मात्रै किन नहोस् तर हुनु पर्यो चिल्ड्रेनमा पनि, एडोलेसेन्टमा पनि हुनु पर्यो, एउटा केस मात्रै किन नहोस् एडोलेसेन्टमा पनि हुनु पर्यो, र तपाईँको एडल्ट तपाईँको ओल्ड एज पपुलेसनमा पनि हुनु पर्यो, एउटा केस मात्रै किन नहोस् ओल्ड एज पपुलेसनमा पनि हुनु पर्यो, बल्ल हामीले त्यसलाई डिस्ट्रिब्युटेड भनेर भन्छौँ, डिजिजको डिस्ट्रिब्युसन भन्छौँ। यदि कुनै एज ग्रुपमा भएन अथवा कुनै सेक्स ग्रुपमा भएन भने त्यसलाई हामीले डिस्ट्रिब्युसन भनेर भन्न सक्दैनौँ। त्यस कारण डिस्ट्रिब्युसन भनेको चाहिँ कोलेरा इज डिस्ट्रिब्युटेड एमङ चिल्ड्रेन, एडोलेसेन्ट एन्ड ओल्डर पपुलेसन, बट इट मेनली इफेक्ट द एडल्ट पपुलेसन, अथवा बट इट मेनली इफेक्ट चिल्ड्रेन पपुलेसन, अथवा इट मेनली इफेक्ट द एडोलेसेन्ट पपुलेसन भनेर भन्न सक्छौँ डिस्ट्रिब्युसनको केसमा। अब यसमा पनि तपाईँको टाइम डिस्ट्रिब्युसन अफ डिजिज, पर्सन डिस्ट्रिब्युसन अफ डिजिज, प्लेस डिस्ट्रिब्युसन अफ डिजिज भन्ने छ। अब टाइम डिस्ट्रिब्युसन अफ डिजिजमा हामीले भन्न सक्छौँ मलेरिया, तपाईँको मलेरियाको एउटा इक्जाम्पल लिउँ। मलेरिया इज डिस्ट्रिब्युटेड फ्रम जनवरी टु डिसेम्बर, जनवरीदेखि डिसेम्बरसम्म मलेरियाका एउटा न एउटा केसहरू भेटिन्छ, मेनली केसहरू भेटिन्छन्। तर मलेरिया इज मेनली डिस्ट्रिब्युटेड ड्युरिङ
जुलाई टू सेप्टेम्बर रेनी सीजन त्यसलाई हामीले टाइम डिस्ट्रिब्युसन अफ डिजिज भन्छौँ, टाइमलाई हामीले सिजनल डिस्ट्रिब्युसन अफ डिजिज पनि भन्छौँ। फेरि डिस्ट्रिब्युटेड हुनलाई सबैमा हुनु पर्यो तपाईँको ल, यसलाई हामीले प्लेस डिस्ट्रिब्युसन अफ डिजिज भन्यो भनेपछि माउन्टेन, हिल, तराई हाम्रो जियोग्राफिकल स्ट्रक्चरमा तिनवटा छन्। यसमा हामीले मलेरिया इज डिस्ट्रिब्युटेड इन माउन्टेन, हिल, तराई तिनटै रिजनमा मलेरियाको डिस्ट्रिब्युसन हुन्छ, तर इट इज मेनली डिस्ट्रिब्युटेड इन तराई रिजन। डिस्ट्रिब्युसन हुनलाई सबै एजमा हुनु पर्यो, सबै सेक्समा हुनु पर्यो, सब जियोग्राफिकल स्ट्रक्चरमा हुनु पर्यो, तर एउटा पार्टिकुलरमा चाहिँ धेरै मात्रामा त्यसले के गर्छ त्यो डिजिजले अथवा त्यो डिजिजले चाहिँ प्रभाव पार्छ, त्यसलाई हामी भन्छौँ डिस्ट्रिब्युसन। अब डिटर्मिनेन्ट्स भनेको चाहिँ कजेटिभ एजेन्ट, कजेटिभ फ्याक्टर भन्यो, प्राइमेरी फ्याक्टर हुनसक्छ अथवा सेकेन्डरी फ्याक्टर हुनसक्छ, त्यसलाई डिटर्मिनेन्ट भन्छौँ। फर इक्जाम्पल मैले भने अघि तपाईँले इक्जाम्पल दिएँ, जाजरकोटमा कोलेराको महामारी गयो भने वाट इज द कज, कज के हो भनेपछि कन्ट्यामिनेटेड ड्रिङ्किङ वाटर अथवा ड्रिङ्किङ वाटर कन्ट्यामिनेटेड विथ इकोलाई इज द मेन कजेटिभ फ्याक्टर, इज द मेन डिटर्मिनेन्ट्स अफ कोलेरा इपिडेमिक, कोलेरा इपिडेमिक भनेको महामारी भनौँ, मेन कज अफ कोलेरा इपिडेमिक। र सेकेन्डरी कजमा आउन सक्छौँ, लिट्रेसी हुनसक्छ, पवर्टी हुनसक्छ, इग्नोरेन्स हुनसक्छ एन्ड सोन। यो भनेको तपाईँको इपिडेमियोलोजी हो। यसलाई समराइज, डिफिनेसनलाई हामीले समराइज गर्यौँ भनेपछि कुनै पनि ह्युमन पपुलेसनमा, कुनै पनि तपाईँको ह्युमन पपुलेसनमा हेल्थ र डिजिजको स्टेट्स एन्ड इभेन्ट, आइदर कम्युनिकेबल डिजिज अर नन कम्युनिकेबल डिजिज, आइदर रोड ट्राफिक एक्सिडेन्ट अर सुसाइडल केस, यिनी डिजिज हेल्थ स्टेट्स र इभेन्ट्सको हामीले अध्ययन गऱ्यौँ। कुनै पनि स्पेसिफाइड ह्युमन पपुलेसनमा कम्युनिकेबल नन कम्युनिकेबल डिजिजको बारेमा हामीले अध्ययन गऱ्यौँ भनेपछि त्यसलाई भन्छौँ हामी इपिडेमियोलोजी। र अध्ययन तिनवटा एस्पेक्ट्समा, तिनवटा एस्पेक्टमा फोकस गरेर अध्ययन गर्छौँ। डिजिजको फ्रिक्वेन्सी, कति डेथ भयो, अनि तपाईँको कति डिसेबल भए, कति हस्पिटलाइजेसन भए, कतिले हेल्थ तपाईँ कति कति हस्पिटलाइजेसन भए, त्यो भनेको फ्रिक्वेन्सी हो। अनि त्यसपछि अब डिजिज डिस्ट्रिब्युसन भनिसकेपछि अब डिजिजले कुन एजलाई टाइमको आधारमा चाहिँ जनवरीदेखि डिसेम्बरसम्म थियो त्यो डिजिज चाहिँ स्प्रेड हुन्छ, डिस्ट्रिब्युटेड हुन्छ, तर मेन कुन सिजनमा त्यो डिजिज स्प्रेड हुन्छ डिस्ट्रिब्युसन, मेलमा पनि हुन्छ फिमेलमा पनि हुन्छ, तर मेन मेलमा हुन्छ या फिमेलमा हुन्छ त्यो डिस्ट्रिब्युसन। र एज डिस्ट्रिब्युसन, एज डिस्ट्रिब्युसनमा पनि अब कुनै पनि डिजिज मिजल्स, ओल्ड एजलाई पनि हुन्छ मिजल्स, तर इट इज मेनली डिस्ट्रिब्युटेड एमङ चिल्ड्रेन पपुलेसन। त्यो त्यो हिसाबले हामीले टाइम, प्लेस र पर्सनको आधारमा डिस्ट्रिब्युसनलाई हेर्ने गर्छौँ। अब डिटर्मिनेन्ट भनेको चाहिँ कजेटिभ फ्याक्टर, यी तिनवटा कम्पोनेन्टमा आधारित भएर कुनै पनि स्पेसिफाइड पपुलेसनमा कुनै पनि हेल्थ रिलेटेड स्टेट्स अर इभेन्ट्सको अध्ययन गर्छौँ भनेपछि हामीले त्यसलाई इपिडेमियोलोजी भन्छौँ। र अध्ययन मात्रै गर्दैनौँ साथीहरू, त्यसलाई हामीले एप्लाइड पनि गर्छौँ। फर इक्जाम्पल जाजरकोटको, जाजरकोटमा कोलेराको अध्ययन गरेर मैले जुन फाइनल रिपोर्ट गराउँछु नि, यो कारणले यति मान्छेहरू घाइते भए, यतिको डेथ भयो, यति हस्पिटलाइज भए, मेललाई बढी असर गर्यो अथवा फिमेललाई बढी असर गर्यो अथवा चिल्ड्रेनलाई बढी असर गर्यो, खानेपानीको मुहानमा तपाईँको इकोलाई कन्टेमिनेटेड भएको कारणले असर गर्यो अथवा त्यहाँको सेकेन्डरी कजहरूलाई पनि अध्ययन गरेर इग्नोरेन्स, इलिट्रेसी, पभर्टीका कारणले अध्ययन गर्यो भने एउटा फाइनल रिपोर्ट गराउँछु। रिपोर्ट गराए भनेपछि त्यो मैले मानौँ कालीकोटमा त्यो कोलेराको महामारी भएको छ भनेपछि कालीकोटमा मेरो त्यो स्टडीले काम गर्छ, जाजरकोटको कोलेराको महामारीको स्टडीले तपाईँको कालीकोटमा भएको कोलेराको इपिडेमिक महामारी गयो भनेपछि त्यो स्टडीले काम गर्छ। त्यसलाई भन्छौँ हामी एप्लिकेसन अफ दिस स्टडी टु द कन्ट्रोल अफ हेल्थ प्रब्लम। हेल्थ प्रब्लम भनेको कोलेरिया हो। र यसलाई तपाईँले यसलाई यो कन्सेप्ट लिनुभयो भनेपछि इक्जाममा तपाईँलाई सजिलो हुन्छ। र फरि फर्दर स्टडीहरू, फर्दर मैले भिडियोहरू अपलोड राख्यो भने तपाईँलाई त्यसमा पनि एकदम काम गर्छ। अब पर्पोज अफ इपिडेमियोलोजी भनेको के हो, र पर्पोज अफ इपिडेमियोलोजीमा जानु पूर्वमा तपाईँलाई एउटा के कुरा एस्योर गर्छु भनेपछि फ्रिक्वेन्सी, डिस्ट्रिब्युसन र डिटर्मिनेन्टलाई मात्र लिएर मैले एउटा अर्को एउटा सेपरेट भिडियो गराउने छु। यसमा धेरै टाइम कन्ज्युम भएको कारणले मैले त्यसलाई त्यति फोकस गरिनँ अहिले। अब पर्पोज अफ इपिडेमियोलोजी भनेको, अब इपिडेमियोलोजी भनिसकेपछि हामीले कुनै पनि स्पेसिफाइड ह्युमन पपुलेसनमा स्पेसिफाइड टाइम पिरियडमा तिनवटा कम्पोनेन्टलाई लिएर, फ्रिक्वेन्सी, डिस्ट्रिब्युसन र डिटर्मिनेन्ट्स तिनवटा कम्पोनेन्टलाई दिएर तिन डिजिजका तिन तिनवटा कम्पोनेन्टमा बसेर हामीले अध्ययन गर्छौँ। र हामीले गरेको अध्ययन
त्यो पार्टिकुलर डिजिजको अध्ययन चाहिँ अरु कुनै ठाउँमा त्यो समस्या घट्यो भनेपछि त्यसको पहिलाको अध्ययनलाई त्यो ठाउँमा भएको रोगको निवारण गर्नको लागि प्रयोग गर्छौँ भने त्यसलाई हामीले इपिडेमियोलोजी भन्छौँ। अब यसको उद्देश्य नै त्यही हो साथी, पर्पज भने पनि, यसको एम भने पनि, यसको इम्पोर्टेन्स भने पनि तिनै कुराहरू हुन्। फर इक्जाम्पल, टु डिस्क्राइब द डिजिज एन्ड अदर हेल्थ रिलेटेड स्टे, टु डिस्क्राइब डिजिज एन्ड अदर हेल्थ रिलेटेड इभेन्ट प्याटर्न इन द पपुलेसन। डिस्क्राइब डिजिज भन्दा बित्तिकै तपाईँको, फर इक्जाम्पल, जहाँ मैले अघि नै इक्जाम्पल दिएँ, अघि नैको इक्जाम्पललाई मैले फलोअप गर्छु। अघि नै इक्जाम्पल, जाजरकोटमा कोलेराको इपिडेमिक गयो भने चाहिँ डिस्क्राइब द डिजिज भन्दा बित्तिकै कति तपाईँको फ्रिक्वेन्सी, डिस्ट्रिब्युसन र डिटर्मिनेन्ट हुन आउँछ, कतिको डेथ हो, कति डिसेबल भए, कति हस्पिटलाइज भयो, अथवा मेललाई भयो अथवा फिमेललाई बढी भयो, अथवा तपाईँको के भन्नु, एडोलेसेन्ट पपुलेसनलाई अथवा इल्डरली पपुलेसनलाई, चिल्ड्रेन पपुलेसनलाई, सबैलाई हुन्छ डिस्ट्रिब्युसनमा, तर बढी कसलाई भयो भन्ने कुरा र डिटर्मिनेन्ट भनेको कजेटिभ फ्याक्टर के हो, कोलेरा महामारी हुनुको मुख्य उद्देश्य र अरू मेन प्राइमेरी कज अथवा सेकेन्डरी कजहरू के हुन् भन्नु नै तपाईँको डिस्क्राइब द डिजिज एन्ड अदर हेल्थ रिलेटेड इभेन्ट प्याटर्न इन द ह्युमन पपुलेसन भन्नु खोजेको। अब टु आइडेन्टिफाई, त्यो त हाम्रो उद्देश्य हुन्छ नै, कुनै पनि ठाउँमा महामारी गयो भने त्यतिकै त बस्दैनौँ, कतिजना बाललाई, बालबच्चालाई समस्या भयो, कतिजना वृद्धलाई समस्या भयो, कतिजना तपाईँको एडल्ट पपुलेसनलाई समस्या भयो, कति हस्पिटलाइज भए, कतिको डेथ भयो, त्यसको आँकडा त हामीले लिन्छौँ नै। अनि के कारणले भयो भनेर हामीले स्टडी पनि गर्छौँ र त्यो कारण त्योलाई हामीले निवारण गर्न पनि खोज्छौँ। त्यही भनेको तपाईँको फर्स्ट पोइन्ट। सेकेन्ड पोइन्ट भनेको टु आइडेन्टिफाई द कज अफ डिजिज एन्ड अदर हेल्थ रिलेटेड इभेन्ट अल्सो नोन एज इटियोलोजी भनेको। टु आइडेन्टिफाई द कज भनेको चाहिँ साथीहरू, टु आइडेन्टिफाई कज भनेको डिटर्मिनेन्ट पत्ता लगाउने भन्न खोजेको, सिम्पली यहाँ बुझौँ। टु आइडेन्टिफाई कज भनेको डिटर्मिनेन्ट पत्ता लगाउने, डिटर्मिनेन्ट भनेको कजेक्टिभ फ्याक्टर पत्ता लगाउने भनेको मतलब कन्ट्यामिनेटेड वाटर अथवा वाटर कन्टेनिङ इकोलाई भएको कारणले त्यो जाजरकोट भन्ने ठाउँमा चाहिँ कोलेराको महामारी भयो भन्ने उद्देश्य तपाईँको एपिडेमियोलोजीको उद्देश्य हो। र अर्को हेर्नुहोस् थर्ड पोइन्टमा, टु प्रोभाइड डाटा, टु प्रोभाइड डाटा इसेन्सियल फर द म्यानेजमेन्ट इभ्यालुएसन एन्ड प्लानिङ अफ सर्भिसेस फर द प्रिभेन्सन कन्ट्रोल एन्ड ट्रिटमेन्ट अफ डिजिज एन्ड अदर हेल्थ रिलेटेड इभेन्ट भनेको यो भनेको चाहिँ जब हामीले त्यो ठाउँमा गएर, जाजरकोटमा गएर फर इक्जाम्पल कोलेराको महामारी भइरहेको बेलामा हामी इन्ट्री गर्छौँ, एउटा ऱ्यापिड रेस्पोन्स टिम चाहिँ त्यहाँ जान्छौँ। त्यहाँ गयो भने के गर्छ, सब डाटा, फ्रिक्वेन्सी, डिस्ट्रिब्युसन, डिटर्मिनेन्ट्स सम्बन्धी सब डाटाहरू कलेक्सन गर्छ। सब डाटाहरू कलेक्सन गरिसकेपछि के गर्छ भनेपछि प्लानिङ गर्छ। प्लानिङ के गर्छ भनेपछि यति त्यो ठाउँमा यो डिजिजको बर्डन चाहिँ यति धेरै भयो, अब चाहिँ ट्रिटमेन्ट गर्नु पर्यो, ट्रिटमेन्टको लागि डक्टरहरूको टिम खटाउँछ त्यही ठाउँमा, त्यसलाई हामीले ट्रिटमेन्ट भनेर भन्छौँ। अब प्रिभेन्सन भन्नको लागि, अब डिटर्मिनेन्ट खानेपानी हो भनेपछि खानेपानीको मुहान के गर्छ, सफा गर्न थाल्छौँ, सफा गर्नु पनि पर्यो किनकि त्यो ठाउँमा कोलेराको महामारीलाई हामीले कम गराउनु पर्छ, त्यसले हामीले प्रिभेन्सन र कन्ट्रोल भनेर भन्छौँ। डिजिजको एउटा अध्ययन मात्रै होइन कि त्यसको निवारण गर्नको लागि पनि इपिडेमियोलोजीले एउटा मुख्य भूमिका खेल्छ भन्ने कुराहरू हामीले यसमा हेर्छौँ। र तपाईँले माथिको डिफिनेसन र तलको पर्पोज हेर्नुभयो भनेपछि, माथिको डिफिनेसनमा नै तलको उद्देश्य लुकेको छ। फर इक्जाम्पल, पर्पोजको फर्स्ट पोइन्ट हेर्नुहोस्, टु डिस्क्राइब द डिजिज एन्ड अदर हेल्थ रिलेटेड इभेन्ट प्याटर्न इन ह्युमन पपुलेसन हेर्नु भनेपछि, यसको भनेको स्टडी अफ डिस्ट्रिब्युसन एन्ड डिटर्मिनेन्ट्स अफ हेल्थ रिलेटेड, स्टडी अफ फ्रिक्वेन्सी एन्ड डिस्ट्रिब्युसन भनेको यसको फर्स्ट पोइन्ट हो साथीहरू। सेकेन्ड पोइन्ट भनेको डिटर्मिनेन्ट हो, कज हो। र थर्ड पोइन्ट भनेको एप्लिकेसन अफ दिस स्टडी टु द कन्ट्रोल अफ हेल्थ प्रब्लम भन्दा एउटा डिफिनेसनबाट नै हामीले तलको प्रपोज अथवा यसको एम अथवा इम्पोर्टेन्सलाई लिन सक्छौँ। र नेक्स्ट भिडियोमा चाहिँ, अहिले चाहिँ तपाईँहरूले इपिडेमियोलोजी भनेको के हो र इपिडेमियोलोजी उद्देश्य के हो भन्ने कुरा बुझ्नुभयो। सिम्पली हामीले इपिडेमियोलोजीलाई स्टडी के भन्नु, कुनै पनि ठाउँ, निश्चित ठाउँमा, कुनै पनि निश्चित समयभित्र हामीले कुनै पनि रोगको हामीले यति फ्रिक्वेन्सी, डिस्ट्रिब्युसन, डिटर्मिनेन्ट्सको अध्ययन गर्छौँ भने त्यसलाई हामीले इपिडेमियोलोजी भन्छौँ। र अध्ययन मात्रै गर्दैनौँ, र अध्ययन गरेर फाइनल आएको रिपोर्टले चाहिँ हामीले त्यो ठाउँमा भएको कोलेराको महामारीलाई निवारण गर्छौँ, र अर्को कुनै ठाउँमा भयो भने पनि त्यो रिपोर्ट चाहिँ हामीलाई काम लाग्छ भन्ने कुरा इपिडेमियोलोजी भन्छ। र यसको उद्देश्य भनेकै
तपाईको डिजिजको फ्रिक्वेन्सी पत्ता लगाउने, डिजिजको डिस्ट्रिब्युसन पत्ता लगाउने, डिजिजको डिटर्मिनेन्ट पत्ता लगाउने र एप्लाइड गर्ने फर प्रिभेन्सन एन्ड कन्ट्रोल अफ द्याट डिजिज। र अर्को नेक्स्ट भिडियोमा इक्जाम्पल्स चाहिँ तपाईँको डिजिजको फ्रिक्वेन्सी, डिजिज डिस्ट्रिब्युसन र डिजिज डिटर्मिनेन्ट भनेको के हो भन्ने कुरा इक्जाम्पल्स चाहिँ लिएर आउनेछु। यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग सुनिदिएकोमा साथीहरूलाई एकदम धन्यवाद। थ्याङ्क यू भेरी मच। सी यु सुन नेक्स्ट क्लास।